असंवैधानिक जुन ओलीले चालेको निरङ्कुश कदम छ, जुन संसदलाई विघटन गरेको छ, त्यो मुद्दा अहिले सर्वोच्च सम्मानित सर्वोच्च अदालत पुगेको छ। सर्वोच्च अदालतले के भन्छ भनेर अहिले देशले हेरिरहेको अवस्था छ, देशले कुरिरहेको अवस्था छ। म र नेपाली काङ्ग्रेसले के भन्छौँ भने सर्वोच्च अदालतले के भन्छ भन्ने होइन, अब नेपाली काङ्ग्रेसले के भन्छ र नेपाली जनताले के भन्छन् भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले ख्याल गर्नुपर्ने कुरा छ। किनभने यो गैर संवैधानिक जुन कदम चालिएको छ, नेपालको इतिहासमा एउटा कालो दिनको रूपमा जुन संविधान विघटन गरेको छ, जुन इतिहास रहेको छ, यो इतिहासलाई सर्वोच्च अदालतले कुनै पनि हालतमा खारेज गर्नुपर्छ भन्ने हाम्रो नेपाली काङ्ग्रेसको जोरदार माग रहेको कुरा पनि हजुरहरूसँग अनुरोध गर्न चाहन्छु र नेपाली काङ्ग्रेसले अनुरोध गरेको छ। नेपाली काङ्ग्रेसले यसलाई चाहिँ एउटा एजेन्डाको रूपमा लगेको छ भने अर्को कुरा स्थानीय कुरै गर्दाखेरि यहाँ कुनै ओलीका अरिङ्गालहरू र कम्युनिस्टका छोराहरूले हाम्रा प्रचण्ड प्रेमी साथीभाइहरूलाई हिजो राति अस्ति राति पनि निकै दुःख दिइरहेको कुराहरू म सर्वविरुद्ध गर्न चाहन्छु। किनभने यस्ता चलखेलहरूलाई नेपाली काङ्ग्रेसले रोक्नुपर्छ, जिल्ला कार्य समितिले रोक्नुपर्छ र केन्द्रीय हाम्रो समितिले पनि यस्ता कार्य क्रियाकलापलाई रोक्न जरुरी छ। किनभने प्रजातन्त्र प्रेमी, देश प्रेमी र हाम्रा समाज प्रेमी जुन भाइहरू बहिनीहरू हुनुहुन्छ, उनीहरूलाई निरुत्साहित पारिएको र उनीहरूलाई चाहिँ एउटा डर धाक धम्की दिएको र नेपाली काङ्ग्रेसप्रति आकर्षित हुने युवाहरूलाई चाहिँ राति तर्साएर लोभ लालच देखाएर जुन चाहिँ अहिले चाहिँ क्रियाकलाप भइरहेको छ, यसको लागि म ती जुन लाभ लोभ लालच देखाउने कम्युनिस्टका दलालहरू र केपी ओली दलालको चाहिँ जुन अनिगालहरू छ तिनीहरूलाई चाहिँ म चेतावनी दिन चाहन्छु। हाम्रा प्रजातन्त्र प्रेमी र नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूलाई रौँ पनि हल्लाउन सक्ने चाहिँ तिमीहरूको तागत छैन र कसैले रौँमा हल्लाउने कोसिस गर्छ भने तिमीहरूलाई खबरदार, तिमीहरूलाई 24 घन्टाभित्र नेपाली काङ्ग्रेसले टिट फर ट्याटको चाहिँ रिभेन्स दिनेछ। किनभने अब देश विषम परिस्थितिमा पुगिसकेको अवस्थामा अब हामी चुप लागेर धैर्यता र संयमता गर्ने अब हामीसँग समय छैन। किनभने नेपाली काङ्ग्रेसले राणा राजाहरू फाल्दै अनेक चाहिँ निरङ्कुश शासनहरू फाल्दै आइरहेको चाहिँ नेपाली काङ्ग्रेस, यो कम्युनिस्ट शासनलाई फाल्नलाई केही समय लाग्ने, धेरै लामो समय लाग्ने चाहिँ छैन। किनभने हामी अभ्यस्त भइसकेका छौँ निरङ्कुशताको विरुद्ध लड्नको लागि। हामी पटक पटक बलिदान दिएको नेपाली काङ्ग्रेसले यो कम्युनिस्ट शासनलाई हटाउनलाई केही समय लाग्ने छैन, तपाईँहरू डराउनु पर्ने अवस्था छैन। तर यी घटनाहरू, यी ज्यानमाराहरू, यिनीहरूले चाहिँ देशलाई चाहिँ अहिले चाहिँ एउटा विषम परिस्थिति पुऱ्याएको अवस्थामा नेपाली काङ्ग्रेस चनाखो हुनुपर्ने अवस्था छ। र मैले अर्को कुरा के भन्न चाहन्छु भने कर्मचारीहरू जागिरमा चाहिँ जुन खाइरहेका हाम्रो कर्मचारीहरू, शिक्षक साथीहरू, महिलाहरू, भातृ सङ्गठनका सम्पूर्ण साथीहरू चाहिँ डराउनु पर्ने अवस्था छैन। प्रजातन्त्रको सँगै जित हुन्छ, प्रजातन्त्र भनेको सत्य हो, सत्यको सँगै यो देशमा, यो विश्वमा जित भइरहेको अवस्था छ। त्यसरी हामी आत्तिनु पर्ने कारण छैन। हाम्रो केन्द्रीय पार्टीले देशव्यापी रूपमा एउटा विरोध सभाको चाहिँ कार्यक्रम गरेको छ। यो कार्यक्रम सफलीभूत पार्नको लागि आफ्नो आफ्नो ठाउँबाट, आफ्नो वर्गबाट सबैले सहयोग गर्नुहोला। कर्मचारी मित्रहरूलाई चाहिँ जुन तरिकाले चाहिँ अहिले यो दुई तिहाईको दम्म देखाएर, कम्युनिस्टको दम्म देखाएर जुन तर्साउने थर्काउने गरिएको छ, त्यसमा पनि तपाईँहरू कति पनि डराउनुहोस्। नेपाली काङ्ग्रेसको जित सुनिश्चित छ। नेपाली काङ्ग्रेसले चाहिँ यो देशलाई समृद्धि, यो देशलाई सुखी र प्रजातन्त्रको चाहिँ शासन ल्याउने चाहिँ कन्फर्म भएको रहेछ। तपाईँहरूलाई म कति पनि विचलित नभइकन, कति पनि नआतिकन र नवपरिवेशी जुन हाम्रो भाइहरू बहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि ढुक्क साथ, तपाईँहरू कति पनि चिन्ता नगरिकन यो प्रजातन्त्रको अरात्र आन्दोलनमा लाग्नुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र तपाईँको साथमा, तपाईँको साथमा नेपाली काङ्ग्रेस व्यक्तिहरू हामी सम्पूर्ण छौँ भन्ने पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।